वेलकम छ यो युट्युब च्यानलमा तपाईँलाई। हजुर नमस्ते। आज तपाईँ चाहिँ यो फेरी साइडमा आउनुभएको छ होइन, अनि यो फेरी रिभरमा चाहिँ तपाईँलाई चाहिँ आज कस्तो फिल भइरहेको छ त आज आएको यो अवस्थामा चाहिँ हिँडेर आउनुभएको छ? हजुर, यहाँ आउने बित्तिकै मलाई मेरो देशको एकदम झलझली याद आइरहेको छ, जहाँ चाहिँ नेचुरल पानीहरू चाहिँ ती प्राकृतिकले दिएको ती पानीहरू चाहिँ थिए, जहाँ चाहिँ सदुपयोग गर्न सकिरहेको छ हाम्रो सरकारले चाहिँ। तर आज यो चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ यहाँ क्यामरामा क्लियर राखिदिनुहोस् त होइन, यो चाहिँ कस्तो भने ड्याम हो, जमाएको पानी हो, जसले कि यिनीहरूले चाहिँ आफूले बनाएको, यो नेचुरल चाहिँ होइन, अनि त्यो नेचुरल पानीलाई चाहिँ जमाएको होइन, यो चाहिँ आफै यिनीहरूले चाहिँ आर्टिफिसियल बनाएका हुन्। यस्तो राम्रो बनाएको छ, हेर्नुहोस् त, धेरै आनन्द लाग्छ। तर हाम्रो देशमा चाहिँ यस्तो राम्रो राम्रो नेचुरलहरू छन् कि जहाँ प्राकृतिकले दिनुभएको छ, त्यसलाई हामीले सदुपयोग गर्न सकेको छैन। र आज मलाई यहाँ साँच्चै मेरो देशको एकदम याद आइरहेको छ, धेरै याद आएको छ है एकदम। अनि तपाईँलाई चाहिँ नेपाल चाहिँ कस्तो होस् भन्ने लाग्छ अब भविष्यमा? एकदम राम्रो प्रश्न गर्नुभयो मलाई आज साथी, यो यसको प्रश्नको मलाई यही प्रश्न तपाईँले सोधिदियोस् भन्न चाहन्थेँ म सनीजी। यस, के छ भने यो हाम्रो देशमा चाहिँ केही पनि छैन भन्दा नि सबै चिज छ कि, तर केही छैन भने हाम्रो सोच चाहिँ कहिले बदलेको छैन कि हामी, अनि हामी नातावादी कृपावादी गर्छौँ। अनि म चाहन्छु कि हाम्रो देश पनि यो जस्तै विकास होस्, सिस्टममा भर पर्ने कुरा हो, त्यहाँ यातायातदेखि लिएर तपाईँको होइन ती बिजुलीदेखि लिएर तपाईँको श्रम मन्त्रालयदेखि लिएर तपाईँको हरेक मन्त्रालयमा चाहिँ अब ती घुसहरू करप्सनहरू चाहिँ एकदम ती करप्सन चाहिँ एकदम यहाँ चाहिँ छँदै छैन, यस्तै सिस्टम चाहिँ उहाँ पनि राख्नुपर्छ होइन। त्यही कारणले गर्दा सबैले नियमलाई पालन गरिदियो भने चाहिँ सायद हाम्रो देश परिवर्तन हुने हो। त्यो लिडरसिप होइन, त्यो लिडरसिपलाई चाहिँ हामीले अपग्रेड गर्ने हो, त्यो लिडरसिपलाई चाहिँ राम्रो पोजिटिभ अपग्रेड गर्न सक्यो भने चाहिँ साँच्चै त्यो रिजल्ट पनि हाम्रो पोजिटिभै आउँछ। त्यही कारणले गर्दा धेरै कुराहरू चाहिँ हामीले यहाँबाट सिक्नुपर्छ, अनि म यहाँ आएपछि मैले धेरै कुरा थाहा पाएँ। तपाईँले एउटा कुरा मैले काट्न चाहेँ होइन, तपाईँले चाहिँ यो यहाँ आएर चाहिँ विदेशमा आएर तपाईँले के कुरामा चाहिँ एक्सपिरियन्स लिनुभयो होला? मैले यहाँ धेरै कुरा सिकेँ। सर्वप्रथम त मलाई काम गर्नुपर्छ मान्छेले भन्ने कुराहरू चाहिँ मेरो मस्तिष्कमा एकदम मलाई ताजा बनाइदियो उसले, काम चाहिँ गर्नुपर्ने भन्ने रहेछ कि जे कस्तो सानो ठुलो काम गर्नुपर्ने छ। आज हामी पालेको काम यहाँ गरिरहेका छौँ, तर हामी उहाँबाट पालेको काम गर्न सक्दैनौँ किनभने हामी एकदम ठुलो मान्छे छौँ कि, हामीसँग घमण्ड छ, एटिट्युड छ, यस्तो काम नै गर्छ भन्ने कुरा हुन्छ। त्यही कारणले गर्दा यहाँका मानिसहरू बिचरा ती ब्रिटिसहरू ती गोराहरू चाहिँ ती लेबर काम गरिरहेछन्, यहीँका बासिन्दाहरू होइन, यहीँको नेटी पक्का ती रहेको रैथनीहरू तर नै काम गरिरहेको छ। तर यहाँ मलाई के सिकाइदियो भने काम गर्नुपर्छ, अनि यहाँ आएर चाहिँ के सिक्यो भने देशलाई पनि माया गर्नुपर्छ, सबभन्दा पहिलो प्रायोरिटी चाहिँ काम गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई सिकाइदियो। हो, धन्यवाद तपाईँलाई यही कुरा राखिदिनु भएको, धन्यवाद सुन्नु।